सानो देश में आठ आठ सौ जना सांसद के करने हो के तब के को लगी हो कोई ले सोचे को थे कि राजेन्द्र आँच भाई सोचे थे कस सोचे तब सोच्भक थे गणतंत्रवादी जो संगठन भाषा त्यो एउटा अलकत्राले जमेको मात्र हो हाम्रो त कंक्रीट किसिमले हामी जमेका छौं। नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोवराज थानुक आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौं रापरपाका उपाध्यक्ष दिल विकास राज भण्डारीसँग। वास्तवमै अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि चौतर्फी रूपमा प्रहार भएको र यो प्रहारलाई सह्य नहुने सम्माननीय प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो बताइसक्नु भएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र सुरक्षा निकायका उच्च पदस्थ नेपालका चाहिँ कर्मचारीहरू जो ब्युरोक्रेटका प्रबुद्ध व्यक्ति छन् ती सबै तह र तब्कामा रहेका व्यक्तिहरूसँग सल्लाह गरिसकेपछि अब अराजकता, प्रतिगामी र व्यवस्थाका विरुद्ध प्रहार जब हुन्छ तब कुनै पनि एक्सन लिन आफू पछि नहट्ने बताइसक्नु भएको छ। यो भनेसँगै कि देशलाई मुठभेडमा लग्न खोजिरहनु भएको छ उहाँले र हालै मात्र बाह्र बुधे सम्बद्ध तत्कालीन दलहरू या संविधान निर्माणका पक्ष दलहरूको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ, एक किसिमको सहमति भएको छ कि विशेषतः कङ्ग्रेस, एमाले, माओवादी व्यवस्था रक्षाका निम्ति कुनै पनि बेला सडकमा उत्रिन सक्ने उहाँहरूले चेतावनी दिनुभएको छ। यस्तो बेला राजावादीहरू एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहलाई 9 गते झापामा लग्दै हुनुहुन्छ। 7 गते यही मङ्सिर 7 गते काठमाडौँमा दुर्गा प्रसाई नेतृत्वको एउटा अभियान गरिरहेको पात्र दुर्गा प्रसाईले एउटा प्रदर्शन गरिरहनु भएको छ। यो प्रदर्शनलाई जति मिडियामा उछालिएको छ त्यो अनुरूपको के वास्तवमै त्यो माहौल छ त? राष्ट्रिय प्रजातन्त्र पार्टी के यो व्यवस्थाको विपक्षमा देखिने तर प्रदेश सरकारहरूमा र सङ्घीयताको अभ्यासमा आफू पनि त्यसमा सरिक भएको देख्दा देखाउने र चपाउने फरक परिस्थिति हो कि, या भनौँ यो व्यवस्थाको पक्षपाती मानिएको रापरपा या रापरपा नेपालहरू पनि भोलि गएर कहीँ कतै यो परिस्थितिमा राजा मुद्दा बोकेर धोका दिने परिस्थिति कति छ? आज यी यावतसँगै वर्तमान व्यवस्थाको विकल्प के राजसंस्था हुन सक्छ? राजसंस्थाको पञ्चायत त्यो काललाई सम्झिनेहरू अहिले पनि निरङ्कुश र तानासाको सङ्केत दिइरहँदा के अब आउने या अब परिवर्तनको जुन उहाँहरूले सम्वाद गरिरहनु भएको छ त्यो निर्वाचन प्रणाली मार्फत या भनौँ सडक आन्दोलनबाट के मार्फत उहाँहरू राजा ल्याउनु खोज्दै हुनुहुन्छ या राजा ल्याउँदा के देश चाहिँ चार चाँद लाग्ने या रातारात कया प्लट हुने मन छ या छैन? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म रापरपाका केन्द्रीय उपाध्यक्ष दिल विकास राज भण्डारीजीलाई वेलकम गर्न चाहन्छु। भण्डारी सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद, धन्यवाद दिनौराजी, धन्यवाद। आराम हुनुहुन्छ? म ठिक छु। अब कुरा गरौँ, आजको विषयवस्तुमा प्रवेश गरौँ। स्वागत छ। प्रधानमन्त्रीले हिजो मात्रै के भन्नुभयो भने व्यवस्थामाथि चौतर्फी हमला सुरु भयो र पञ्चायत र तत्कालीन यी शासकहरू जसलाई उहाँले भन्नुहुन्छ तत्कालीन राजा महाराजाहरू चाहिँ कहिले कोतपर्व गर्ने, कहिले हत्या गर्ने, कहिले दाजुभाइ मार्ने, यी विभिन्न कोतपर्व गर्दै आएकाहरू हुन्, यी अनुशासित होइनन्, यिनको शासनकाल हामीले देख्यौँ, नारायण नीति हत्या पनि देख्यौँ, दाइले भाइ मारेको, भाइले दाइ मारेको पनि देख्यो, भाइ माराहरू हो यीहरूले, फेरि एकपटक यो देशमा भूत पिचासहरू कराउन थाले, ताल आइपऱ्यो, परिस्थिति आयो भने यिनलाई ठेगान लाउन बेर पर्दिन, म चाहिँ ठेगान लगाइदिन्छु भनेर भन्नुभएको छ। अब मलाई बताउनुहोस्, तपाईँहरू अहिले के राजा ल्याउने परिस्थिति बनिसकेको हो या यो एक किसिमको स्याल हुइयाँ भन्छ नि बजारमा गरिने हल्ला मात्रै, एक किसिमको रुवावासी मात्रै हो, के हो खास? नवराजी, अब तपाईँले यो विज्ञप्ति अथवा प्रधानमन्त्रीजीले हिजो बोल्नुभएको कुरा कति कायर छ हेर्नुहोस्। उहाँ डराइसक्नु भएको छ, किन भन्दाखेरि उहाँ डराउनु भएको कारण छ कि उहाँले जुन उद्देश्यले गणतन्त्रलाई साथ दिएर गणतन्त्रमा संयुक्त भएर यत्रो वर्ष राज्य चलाउँदा जनता आज कङ्गाल भएर गए, देश कङ्गाल भएर गएको छ, त्यसको फल के हो भने जनताले यो गणतन्त्र यो देशलाई फाप होइन कि अफापमा परिणत भयो, त्यसले जनताले दिन प्रतिदिन दुःख भोग्नु परेको छ भन्ने कुरा सर्वविदितै छ र राष्ट्रिय अन्तर्राष्ट्रिय कोणबाट पनि
यो गणतन्त्र फैल भएको हो र स्वयं प्रधानमन्त्रीजीले त्यो हिजो दिनुभएको विज्ञप्ति नै कायरता हो, उहाँको कायरता हो, उहाँ डराइसक्नु भएको छ। गणतन्त्रवादीहरू अब यो देशमा अफाप छ भनेर छोडिदिनु भयो हुन्छ। तर यति सहज छैन नि त, त्यति सहज छ र भने तपाईँहरूले यो मिडियामा कराउनु, 2-4 हजार मान्छे सडकमा उतार्दैमा माओवादीहरू 17 हजार मान्छे मारिएको रगत पसिना जनताको अधिकार ल्याउँदा आज यी ठुला कुरा गर्ने, हिजो मारेको होइन आफ्नै दाई भाइ, अझ आज आएर यो देशलाई चाहिँ फेरि एउटा भड्खालोमा हाल्न खोज्ने, कुनै पनि हालतमा छोडिन्न राजा फर्किने कुरा सम्भव छैन। हामी आदिबेरी ल्याउँछौँ, तिनै दल कङ्ग्रेस एमाले माओवादी एक ठाउँमा उभियो। तपाईँले देख्नु भएन 12 बजे समझदारीहरू अस्ति बलबर सिंहदरबारमा बसेको बैठकको निष्कर्ष के रह्यो, त्यसको लगत्तै दोस्रो दिन टिकटक ब्यान्ड भयो, भन्नुभएको छ कुनै पनि हालतमा हामी छोड्दैनौँ, देखाइदिने हो समय आएपछि, हिजो भन्नुभएको छ त उहाँले। ठिक उहाँको तपाईँको माने तपाईँले यसलाई इन्टरप्रेट गर्नुभएको तपाईँको आफ्नो प्रकारको हो, तर तपाईँ एउटा मिडिया चलाइराख्नु भएको छ, तपाईँले पनि सोच्नु न टिकटक बन्द गर्न मिल्छ कि मिल्दैन। मान्छेको मौलिक अधिकार हनन भयो कि भएन? पहिला राजालाई बहुत गाली गर्थे पञ्चायत कालमा, 46 साल अगाडि त्यसै गर्थे, 60 सन अगाडि पनि त्यही कुरा आउँथ्यो, तर कसैलाई राजसत्ता अथवा पञ्चायती प्रजातन्त्र अथवा बहुदलीय प्रजातन्त्रको टाइममा यस किसिमको हत्कण्डीहरू थिएन। तपाईँलाई विदितै होला, जनतालाई विदितै छ, तर जनताले के चाहन्थे भनेपछि निकै, यो त तपाईँले हेर्नुभएको होला हाम्रो प्रचण्डजीको इन्टरभ्यूहरू, अब 10 वर्षभित्र मैले सिङ्गापुर भन्दा माथि पुऱ्याउँछु, मलेसिया भन्दा माथि पुऱ्याउँछु, स्विजरल्यान्ड भन्दा माथि पुऱ्याउँछु भन्ने इन्टरभ्यू त तपाईँले हेर्नुभएकै छ। यही हो स्विजरल्यान्ड, यही हो सिङ्गापुर, ल भन्नुहोस् तपाईँ आफै आज कुन हालत छ देशको? मुहागीले चुली छोएको छ, जनता उठ्न सकेका छैनन्, भनेपछि त्यस कारणले गर्दाखेरि यो त उहाँको आफ्नो कायरता व्यक्त गर्नुभएको मैले महसुस गर्छु। र हाम्रो जुन अहिले राष्ट्रता चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने जनताहरूको ठुलो माग तपाईँलाई विदितै छ, त्यसै त उफ्रेका छैन मान्छेहरू। दुर्गा प्रसाई भन्ने एउटा व्यक्ति, साधारण व्यक्ति आज आउँदाखेरि मान्छेहरूले कति साथ दिएका छन्, हाम्रो रापरपाको एजेन्डा सबले बोक्न थालेका छन्, यो जुन एजेन्डाले राष्ट्र राष्ट्रियता र यो देशको शिर भन्ने सिँदुर बचाइराखेको छ भन्ने कुरा अहिले जनताले महसुस गरे। मान्छेले गल्ती गर्छन्, गल्ती गरेर सुध्रिनुपर्छ भन्ने हो, तर उहाँहरू सुध्रिनुभयो र हामीलाई साथ दिनुभयो भने देशमा कायरपलट हुन्छ र जनताले सुख शान्ति पाउँछन् भन्ने मलाई पूर्ण विश्वास छ। कसले दिने तपाईँहरूलाई साथ? दुर्गा प्रसाईले, सबैले दुर्गा प्रसाईले त दुर्गा प्रसाईले के भन्नुभयो भने राजेन्द्र लिङ्गदेन भनेको केपी ओलीको चाहिँ सोदर भाइ हो। यो व्यक्तिगत कुरा हुन्छ, छोड्नु न, उहाँ भनिसक्नुभयो। त्यसकारण मेरो भनाइ के हो भने दुर्गा प्रसाई फरक पार्ट हो, उहाँहरू अलग विचार परिस्थितिबाट आउनु। आज उहाँले जुन अभियानको रूपमा हिँडिरहनु भएको छ त्यो विषयमा म एकैछिनमा आउँला, तर मैले अहिले भनेको गणतन्त्र तपाईँहरू फ्याल्नुपर्छ, गणतन्त्रको विकल्प खोज्नुपर्छ भनिरहनु भएको छ, एमआई राइट? तर गणतन्त्रको विकल्प खोज्नेहरू सङ्घीयता र यो सङ्घीय सरकारमा तपाईँहरू किन जानुभयो? यसो यो के कमल ओढेर घिउ खान खोज्नुभयो कि हो खास? यसो के हो भनेपछि 2052 सालमा एमाले त्यस तत्कालीन राजाको सरकार चल्थ्यो, त्यसमा त्यहीँभित्र बसेर परिवर्तन ल्याउँछु भनेर एउटा मनमोहन अधिकारीले सरकारमा जानु पस्नुभएको तपाईँलाई विदितै छ। त्यही उद्देश्यले हामी सरकारमा गयौँ, अहिले यो सङ्घीयता मान्यौँ, किन संविधान नमान्नु? देशमा जुन जे आउँछ, जे जस्तो आउँछ त्यसलाई मान्नुपर्ने नागरिकताको कर्तव्य हुन जान्छ। त्यस हिसाबले हामीले आफ्नो सदुपयोग गर्नको लागि हामी सरकारमा गयौँ र अहिले संसदमा पनि छौँ विरोधको लागि। तर यो के हो भने चाहिँ नेपाली जनताको जुन उद्देश्य, जनता नेपाली जनताले जे चाहेका छन् त्यो हामीले सदनमा प्रयोग गरेका छौँ। सदन र सडकमा अब यो दुर्गा प्रसाई एउटा अभियन्ता हुन्, उनले पुरा हाम्रो एजेन्डा बोकेर आउनुभएको छ, उहाँलाई हामीले साथ दिनु कर्तव्य हुन जान्छ, नेपाली जनताले साथ दिनुपर्छ। त्यसो भए रापरपाको दुर्गा प्रसाईको कार्यक्रममा पूर्ण समर्थन छ? यसो छ, भन्नुहोस् न, तपाईँ उपाध्यक्ष होला, भन्नुहोस् यसो छ, के हो तपाईँहरूको कार्यक्रम पठाइदिनु भएको छ, हाम्रो नैतिक सबै समर्थन हो हाम्रो के? यसो छ, हाम्रो सम्पादन समितिको मिटिङले पनि एउटा यस्तो किसिमको निर्णय गरेका छौँ हामीले कि
आज भोलि प्रचण्ड तथा अथवा गणतन्त्रवादी भन्नेहरूले पनि हाम्रो एजेन्डा बोकेर त हामी त झन् बलियो भयौँ नि, राष्ट्र बलियो बनाउने उद्देश्य हो नि, त्यो हिसाबले हामी गएका छौँ। जो आओस्, एबिसी कोही आओस्, त्यसमा हाम्रो एजेन्डा बोकेर आउँछ, ऊ त्यो हाम्रो नैतिकता हो, राष्ट्रको निम्ति हो, त्यसले हामीले साथ दिनुपर्ने कर्तव्य हुन जान्छ भन्ने हाम्रो। त्यसमै मङ्सिर 7 गते हुन गइरहेको यो जुन दुर्गा प्रसाईको कार्यक्रम भनिएको छ, त्यसमा राप्रपाको पनि सहभागिता हुन्छ होइन? राप्रपाको झन्डा सहभागी हुँदैन कुनै हालतमा पनि। हाम्रो अध्यक्षजीले सह दिनुहुन्छ भन्न त्यो उहाँको कुरा हो, तर कार्यकर्ताको आफ्नो स्वतन्त्रता छ, कार्यकर्ताहरू जान्छन्। होइन तपाईँहरूको के तपाईँहरूले त्यो व्हिप जारी गरेको या त्यस्तो छ कुनै तपाईँहरू जान्नुहुन्छ? व्हिप जारी गर्नुपर्ने कारण अपिल गर्नुभएको छ नै नवराजी, तपाईँ बुझ्नुहोस्, तपाईँ बुद्धिमान मान्छे हो, कि हामीले कुनै किसिमको व्हिप जारी गर्नुपर्ने कारण छैन, कारण कि हाम्रो एजेन्डा बोकेर जो आउँछ त्यो नैतिकताको आधारमा हाम्रो सपोर्ट हुन्छ। दुर्गा प्रसाईले बोकेको एजेन्डा ठिक छ? ए, राष्ट्र बनाउँछु भन्ने जो आउँछ त्यो त्यसमा ठिक छ। भोलि प्रचण्डजी आउनुहोस् न, त्यो बोकेर हामी स्वागत गर्छौँ। देश बन्नु पऱ्यो, जनताले सुख शान्ति पाउनु पऱ्यो, यो देशमा विकास हुनु पऱ्यो। आज यत्रो वर्ष भयो तपाईँको, 32 वर्षदेखि यो देश पछि हट्दैछ। जब तपाईँलाई अनुभव त तपाईँले गर्नुभयो भएन, केही गर्नुभयो होला। महेन्द्र सरकारले यो देशमा 100 उद्योगहरू खोले, आज कहाँ छन् देख्नु भएको छ तपाईँले? आज जम्मै युवाहरू प्राइभेटाइजेसनको नाममा सबै बिक्री गर्नु भने पञ्चायतमा कसले बिक्री गरे? तपाईँहरूले होइन, कहाँ हुने पार्टी राप्रपा सबै मिलेर बेचेको कङ्ग्रेस, तपाईँहरू होइन निजीकरण प्राइभेटाइजेसन गरे होइन? अलि बुझ्नु भएको रहेछ, त्यसो त्यो प्राइभेटाइजेसन गरेको 2046 साल पछिको गिरिजा सरकारले गरेको हो। त्यसले गर्दाखेरि कुनै अवशेषै नराख्ने भन्ने उहाँहरूको उद्देश्य अनुसार त्यो भस्म गरिएको हो। राजाको कहीँ कतै त्यसमा सोधी खोजी भएन? त्यसमा दायित्व होइन, राजा थिएनन् वीरेन्द्र राजा? राजा थिए। अनि के हेर त त्यो दोष जति अरूलाई दिन मिल्छ? दोष यसो होइन, क्याबिनेटले निर्णय गरेपछि अहिले हामीले जुन राजा चाहेका छौँ, राजा राखेका छौँ, यस क्याबिनेटभन्दा क्याबिनेटभन्दा माथि भए तापनि निर्देशित गर्ने उहाँको ऊ थिएन, र पार्टीले चलाइराख्यो, लेटेस्टी कसरी अगाडि बढ्छन् भन्ने प्रकारले पनि र सरकारले हेरेको हुनुपर्दछ भन्ने मलाई लाग्छ। भने तत्कालीन रूपमा राजा कठपुतली थिए त? कठपुतली प्रजातान्त्रिक प्रयोग गर्न खोजेका थिए राजाले। मोनार्की कस्तो थियो भने तपाईँले देख्नु भएको थिएन? होइन, मैले भन्नुपर्छ, होइन यसो नवराजी, सरकारले वीरेन्द्र सरकारले के गर्नुभयो भने प्रजातान्त्रिक आधारमा यी आउँछन्, सबै पार्टी अगाडि बढ्छन् र यिनीहरूले कसो गर्छन्, कसरी लान्छन् देश भनेर हेर्दै हुनुहुन्थ्यो। त्यतिमा उहाँको दिवाग्नु भयो, मारिए, तर राजपरिवारले प्रचण्डले हिजो भन्नुभयो भाइहरू मार्ने, दाईहरू मार्ने, धेरै नेताहरूले मैसँग भन्नुभएको छ वंशनाश गर्नेहरू फेरि राजा फर्किने सम्भावना छैन यो देशमा। राणा र जङ्गबहादुरको पालामा त्यो कुरा हो, तर वीरेन्द्र सरकारको हत्या यहाँबाट भएको होइन, र सरकार के अरे दरबारबाट हत्या भएको होइन, दाइभाइको इगो झगडाले होइन, सत्ता कुर्सीको लागि होइन, सिरिपेसको लागि होइन, राजा बन्ने एउटा मोहले होइन, कुनैहरूले होइन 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 त्यो प्रतिवेदन के थियो फेरि? यसो छ के भनेपछि, हाम्रो पृथ्वीनारायण शाहदेखि नै क्रिश्चियन मुलुकका देश माने मुलुकका नेताहरू अथवा मुलुकवासीहरू अथवा धर्मयोग्य धर्म बोकेर हिँड्नेहरूको, जब पृथ्वीनारायण शाहले नेपालमा क्रिश्चियनहरू हटाउनु भयो, त्यस बेलादेखिको आजभन्दा भनौँ न करिब करिब 150-125 वर्ष अगाडिदेखिको यो योजनाबद्ध तरिकाले विदेशीले मारेको भन्ने तपाईँलाई थाहा छ नि, जब हल्ला भइराखेकै छ, अनुसन्धान भएकोमा त्यसमा भएको भए त जेल गइहाल्थ्यो नि ज्ञानेन्द्र सरकार, त्यस्तो त होइन नि, किन अनुसन्धान त यहीँ हाम्रो सरकारले पनि गर्यो, गिरिजा सरकारले गरेको हो नि, होइन यसो भएको भनेर त प्रतिवेदनहरू आयो, र सबै जनताले अहिले महसुस गरेका छन्, थाहा गरेका छन् कि यो यहाँबाट भएको षड्यन्त्रपूर्वक गरिएको हो भन्ने कुरा, जस्तो कि 2070 सालपछि 72 संविधानमा धर्मनिरपेक्षता कहाँ आयो? ए, यहीँकाले राखेको हो त्यो, कसरी आयो? तपाईँले बुझ्नुभएको छ नवराजी, अनि हाम्रो हिन्दू धर्म सापेक्ष देशको हिन्दू धर्मै काटिने कसरी भयो?
त्यो यहाँकोले हो होइन हेर्नुहोस् जनता अहिले 83% हिन्दूहरू छक परेर बसेका छन् हेर्नुहोस् अघि रातको 12 बजे घोषणा गरे संविधान ल्याए त्यसमा पछि पर्ने अवस्था आयो त्यो कारण के थियो भनेपछि हामीले यो प्रयोग यो गणतन्त्र प्रयोगमा जाँदा के हुन्छ त भन्ने जनताले सोचेका थिए त्यो सोचअनुसार केही हुन सकेन अहिले जनता ठ्याक्कै उल्टा पल्टेका छन् यी कायर सरकार यो गणतन्त्र यो खर्चिलो भ्रष्ट तपाईँलाई थाहा छ नि जाने यस्तो भ्रष्टाचार त कहिले जिन यो देशले भोगेको थिएन जो कि अहिले गणतन्त्रले गरेको छ तर हिजो राजा महाराजामा देशको ढुकुटी नै रित्याउने गरी गर्दा चाहिँ बाह्य लोनको सुरुवात तत्कालीन रूपमै भएको थियो हेर्नुहोस् होइन देश त ढुकुटी रित्यो अब दलहरूले पनि रित्याए राजा महाराजाले पनि रित्याए जनताले केही पाएनन् यो कुरा चाहिँ यथार्थ हो तर कसले रित्यायो को कसको भागी कति को कति दोषी त्यो त समयले देखिँदै आएको छ अब कुरा गरौँ ओके अहिले तपाईँहरू भनिरहनु भएको छ गणतन्त्रको विकल्प राजसंस्था राजा ल्याउनुपर्छ आउनुपर्छ राजा ल्याउनेहरू भनिएका कमल थापा राजेन्द्र लिङ्गदेन ल अहिले तपाईँले भने दुर्गा परसाई तिनतिर फर्केका छन् कसरी सम्भव छ यसो हो राजा ल्याउने यो देशको संरक्षणको रूपमा संरक्षकको रूपमा राजा एउटा चाहिन्छ जसले गर्दाखेरि हिन्दू राष्ट्र कायमको एउटा शिर चाहिन्छ भन्ने आम जनताको माग छ त्यो पहिला यो झुक्क्याइएको हो के यसमा तपाईँलाई अनुभव छ कि छैन अनुभव पक्कै छ या अहिले प्रश्न गर्नुभएको छ त्यो दुई मत छैन तर यो देशलाई तपाईँ भन्नुहोस् नवराजी संरक्षकको आवश्यक छ कि छैन राष्ट्रपति हुनुहुन्छ राष्ट्रपतिले गरिहाल्नुभयो नि बाबा जनतालाई मारेर जनता हो क्या देशको रक्षक भनेको हिजो कालापानी हिजो चाहिँ तपाईँको त्यो टिस्टा त्यो तत्कालीन रूपमा इस्ट इन्डिया या इन्डियनसँग या तत्कालीन रूपमा चाहिँ तपाईँको जनता हो भनेपछि कसले लड्यो म बताउँछु राजाले लडेको म बताउँछु जनताले लडेको जब जनता भन्नुहुन्छ भने अहिले हिजो मात्रै हाम्रा प्रधानमन्त्रीले किन पुलिस आर्मी लगाउँछौँ हामी भनेर भन्ने जनता उठेर आएपछि कोही लगाउने छ मतलब आएन नि त नवराजी त्यसले गर्दाखेरि अहिले म्याक्सिमम् जनताहरू असन्तोष छ यो गणतन्त्रको विरोधमा यो देशको जुन धर्म निरपेक्षताको विरोधमा यो धर्म सापेक्ष एउटा पहिचान हिन्दू राष्ट्र र त्यसको संरक्षक राजा चाहिन्छ भन्ने मेन हाम्रो एजेन्डा हो त्यो एजेन्डा सब जनताले बोक्दै हिँडेका छन् त्यसमा हाम्रो साथ हुनेछ साथमा हिँड्नेछौँ त्यसलाई हामीले त्यही त मैले भने तपाईँहरू हिँड्दै त हुनुहुन्छ तर तिनतिर फर्केर हिँड्दै हुनुहुन्छ होइन तिनतिर फर्किने कुरा छैन तपाईँ थाहा छैन गणतन्त्रमा यहाँ लड गरेका छन् अब हेर्नुहोस् दसवटाको लडाइँ थियो कसले कसको आरोप प्रत्यारोप गरे चुनावमा तपाईँले देखिसक्नुभयो मैले भनिरहनु परेन म बताउँछु त्यो दुर्गा प्रसाई आउनु भएको छ तपाईँहरूभन्दा खाकी अझ कट्टर राजावादी म बताउँछु त्यो कुरा अब खाँटी भन्ने कुरा अब मलाई जहाँसम्म लाग्छ तपाईँ पनि खाँटी नै हुनुहुन्छ कि यो देशलाई एउटा संरक्षक चाहिन्छ भन्ने विषयमा तर भ्रष्टाचारको लोभमा शासकको लोभ शासक के बन्छु भन्ने लोभमा यो देशलाई बिगार्न चाहिँ कसैले पाउँदैन हेर्नुहोस् यो अहिले गणतन्त्रले देशलाई भत्ताभुङ्ग पार्यो धर्मलाई भत्ताभुङ्ग पार्यो मान्छेको अनुशासनै भत्ताभुङ्ग छ कि छैन ल भन्नुहोस् त कोही आओस् राजा भोलि आए आउनुभयो हामीले ल्यायौँ सबै जनताले स्वागत गरे भने पनि यहाँ डिसिप्लिन भन्ने जुन छ नि अनुशासन भन्ने त्यो अनुशासन कायम भएको छैन त्यो अनुशासन कायम गर्न सक्यौँ भने यो देश हामीले कल्पना गरे अनुसार हुन्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हामीले यो देशमा राजा चाहिन्छ धर्म चाहिन्छ जनताले सुख शान्ति पाउनुपर्छ भ्रष्टाचार हुनु हुँदैन अब तपाईँ देख्नुभयो मानव तस्करसम्म हुँदो रहेछ सरकारमा बसेर अहिले भएछ कि छैन भन्नुहोस् त सरकारी सम्पत्ति बेचबिखन हुँदो रहेछ लेनदेन हुँदो रहेछ यो सबै कुरा त बताएको छ नि बताएको छ कि छैन भन्नुहोस् त अनि अर्को कुरा यति सानो देशमा 800-800 सांसद के गर्ने हो के गर्नुहुन्छ तपाईँ के को लागि हो ल भन्नुहोस् त प्रदेशमा किन चुनावमा उठ्नु भयो उठ्नुको कारण के हो भनेपछि हामी त बहिष्कार गर्नुहोस् न हिम्मत छ यसो छ हाम्रो अब मन्त्री पनि बने अस्तिसम्म मन्त्री बनाए होइन अब बहिष्कार हुन्छ बहिष्कार भइराखेको छ हुन्छ यसलाई फाल्नको लागि हामी त्यहाँ पस्यौँ अनुभव त लिनु हामीले फाल अनुभव अलिअलि त त्यो फाल्नेमा हात त मह काटेपछि हात त चाटियो नि अलिअलि त खाइयो अलिअलि
मो मिठा त गरियो भन्छ नि हामी परदेशमा संसदमा सरकारमा जानुको माने कुन प्रकारले इनहरुको यो भ्रष्टाचार कुन प्रकारले इनहरुको अनैतिकता काम यो कसरी मानव तस्कर भयो यसलाई कसरी रोक्न सकिन्छ भनेर हामी त्यहाँ बसेका हुँ त्यसमा दुई मत छैन तर हाम्रो शक्ति पुगेको छैन त्यहाँ किनभने अब जनताले साथ दियो भने हामीले यसलाई भडाउन दिन पार्छौँ त्यसमा राजाको पक्षमा मान्छे देखिन्छन् तर तपाईँहरूको पक्षमा मान्छे देखिन्नन् राजाले तपाईँहरूलाई बोक्नु हुँदै भएको छैन तपाईँहरू राजाको एक किसिमको भजन गरिरहनुहुन्छ या राजा गरिरहनुहुन्छ तपाईँले त्यो कुरा ठिक छ होइन तपाईँहरूले भन्नुहुन्छ हामी राजा फर्काउँछौँ राजालाई ल्याउँछौँ तपाईँहरू 9 गते झापा पुर्याउँदै हुनुहुन्छ राजा पूर्व राजालाई तर राजा आफै जबसम्म एक्टिभ नहुने हो या त्यो परिस्थिति बन्ने होइन भने तपाईँलाई लाग्छ कि राजा फर्किन सक्छन् या होइन हामी निहित अब 64 पनि देखेकै हो 70 पनि देखेकै हो 20-22 सिट 74 1 सिट देखियो अहिले 79 14 सिट देखेकै छौँ आउँदो 84 1-2 सिट आउला बढी भए या बढी भए 20-25-30-50 आउला त यति मात्रै हो त यतिले मात्रै हो त चल्ने तपाईँहरूको चाहिँ दिनचर्या चलिरहने 2-4 नेता जन्मिरहने मन्त्री बनिरहने राजा भनिरहने राजा नफर्किने फर्किने परिस्थिति के कारणले हुनसक्छ राजा आफै एक्टिभ हुने या दलहरूले बहुमत ल्याउने या दलहरू चाहिँ अब फेल हुने के हो त एकदम राम्रो प्रश्न गर्नुभयो नवराजी तपाईँले किन भन्दाखेरि हाम्रो बहुमत र हाम्रै बहुमत आउने आशा मात्रै हो बहुमत आउन सकेन त्यो कारण के थियो हाम्रा नेताहरूको दूरदर्शिताको कमी पक्षपातीको कारण आफ्नो स्वार्थको कारण हुनसक्छ म पनि हुनसक्छु होला भोलि त्यो अर्कै कुरा हो तर त्यतापट्टि नगइकन जनताले हरेक प्रकारले हेरेका छन् कि यो रापरप उठ्न सकेन मानलिनुहोस् उठ्न सकेन यसको एजेन्डा राम्रो छ भने अब जनता आफै उठेर जस्तो कि दुर्गा प्रसाई अर्को विभिन्न यो हिन्दूवादी र राष्ट्रवादी शक्तिहरू धेरै छन् त्यो मिल्न मात्रै सकेका छैन के यो ज यो मिलाउने साधन एउटा राजा हो राजाले मिलाउन त्यो एउटा माध्यम गरे भने एकदम सजिलोसँग यो उल्टिन्छ र नेपाली जनताले सास फेर्न पाउँछन् गणतन्त्र चाहिँ आवश्यक छैन यो देशमा भन्ने कुरा महसुस गरेका छन् तर प्र्याक्टिकल्ली जस्तो कि अहिले हिजै भन्नुभयो तपाईँको हाम्रो प्रधानमन्त्रीले यस्तो कायर विज्ञप्ति दिनु भनेको उहाँले बोल्नुभयो उहाँको अभिव्यक्ति उहाँले बोल्नुभयो उहाँले भन्नुभयो बोल्नुभयो बिहान के बोल्नुहुन्छ बेलुका के बोल्नुहुन्छ अब तपाईँले के भन्नुभयो भने राजाले यो सबै मिलाइदिनुपर्छ मिलाइदिनुपर्छ भनेको होइन राजाले लिडिङ गरी गराउने हाम्रै वातावरण तयार गऱ्यौँ भने एक मिनट यो गणतन्त्र रहँदैन हाम्रो सयौँ सङ्गठन छ तपाईँहरूको बिचमा चाहिँ देखेको यो बेमिल के हो तपाईँहरू कमल थापाहरू अब यो हाम्रो दुर्गा प्रसादलाई धेरै स्पेस नदिउँ उहाँलाई धेरै चर्चा नगरौँ उहाँको त पावर हेर्न बाँकी छ 7 गतेको मेजर त तपाईँहरू दुई पक्ष हिन्दूवादी हिजोको एक दल आजको अलग अलग यो के इगो प्रब्लम थियो या तपाईँको यो मिल्नै नसक्ने बेमेल भइरहने हो र यस्तो भइरहने हो भने यो कसले पत्याउँछ भने यो सबै नवराजी यसो हुन्छ क्या अब एजेन्डा हाम्रो सही छ तर इच्छा फरक होला नि नेताहरूको इच्छा के छ स्वार्थ पनि होला यी कारणले गर्दाखेरि यो जोड्न सकिएको छैन जोड्नेमा मेरो ठुलो कोसिस थियो मैले राजेन्द्रजीलाई जिताउँदाखेरि मेरै होटलमा गराएर जिताएँ उनले कोहीले सोचेको थिएन कि राजेन्द्र आउँछ भन्ने कोही सोचेको थियो कसैले सोचेन तपाईँहरूले सोच्नुभएकै थिएन कल्पना चाहिँ कमल थापाले 80% ओभर म जित्छु भनेर अभियान गरेर बस्नुभएको थियो उहाँलाई हामीले बास्ट गऱ्यौँ तर यो सबै कुरा यो नेताको नेतामुखी र नीतिमुखीमा फरक पऱ्यो अनि उहाँले त भन्नुभयो राजाले हराए मलाई निर्मल निवास सक्रिय भयो त्यसो त उहाँले कति गाली गर्नुभयो राजालाई यो राजा नै फटा हो भनेर भन्नुभयो यो राजाबाट अब हामी चाहिँदैन यो राजै हुँदैन अब गणतन्त्र हो देशमा धर्म ल्याउने हो गणतन्त्र हो भनेर सुन्नुभएन चुनावमा उठेको होइन एमालेको उहाँलेको त्यही कुरा एकदम जायज छ तपाईँ आफै सोच्नुहोस् न अब उहाँले तीर लिएर आफ्नो पार्टी खोल्नु हो अब उहाँको विरोध गर्न म चाहदिनँ किन उहाँ एउटा योग्य मान्छे हो तर दिन बिग्रेपछि केही लाग्दैन उहाँको दिन बिग्रेको हो हेर्नुहोस् किन दिन बिग्रेको हो भन्दाखेरि म जस्तोलाई धोका दिनुभयो उहाँले
त्यस्ता म जस्ता अरू पनि होलान् होइन तपाईलाई के धोका दिनुभयो कस्तो भयो भने म सुन्नुहोस् है म राजनीतिमा लाग्ने पछि थिइनँ म उद्योगपति हुँ एउटा सानो तपाईँ हाम्रो नेपालमा मैले जति एउटा विकास गरेँ मेरो परिवारमा त्यो विकास प्रत्येक नेपालीले गरेँ भने यो नेपाल स्वर्ग हुन्छ हेर्नुहोस् मैले येलो पोकेट सानो पसिनाले बनाएको होइन सानो इमान्दारिताले मैले त्यो विकास गरेको होइन मैले भ्रष्टाचार गरेर गरेको होइन हेर्नुहोस् पसिना बगाएर मेहनत गरेर कमाएको हो एउटा सानो उद्योग भए पनि नेपालको लागि परिचय गराएको छु मैले त्यस्तै प्रत्येक नेपालीले गरेँ भने नेपाल कहाँ पुग्छ होला भन्नुहोस् त भनेपछि त्यो उद्योगमा लगाइराखेको यो देश विकास म उद्योगको तर्फबाट गर्छु भनेर लगाइराखेको मान्छेलाई उहाँले मका आएर ल दिलविकासजी तपाईँ राजनीति लाग्नुहोस् आउनुहोस् त मेरो श्रीमती त्यसमा थिइन् के मेरो श्रीमती 1969 सालमा बितेपछि मका आउनुभयो र मैले भने के अरे उहाँले भन्नुभयो ल आइदिनुहोस् तपाईँको श्रीमतीको कीर्ति पनि रहन्छ हाम्रो पार्टी पनि राम्रो हुन्छ भने यसो सोचेँ राष्ट्रवादी पार्टी हो अब मेरो दिनचर्या त गइराखे हिँडिराखेकै छ उद्योग मैले गरिराखेको छु मलाई केही डिस्टर्ब हुन्न भनेर यतापट्टि आफ्नो विकास गरौँ न भन्ने लागेको थियो ल उहाँले जुन वादा गर्नुभएको थियो मसँग उहाँको मेरो सम्झौता थियो सम्झौता सत्य यहाँ टोड्नुभयो तर उहाँ मान्छे राम्रो हो उहाँलाई बिगार्ने मान्छे दुई चारजना थिए उहाँ बिग्रिनु भयो त्यसको सांसद बनाउने कुरा अधुरो तपाईँलाई तपाईँलाई सांसद बनाउने कुरा धोका दिनुभयो त्यसो धोका होइन मन्त्री नै बनाउने हाम्रो सम्झौता हो तर मेरो भाग्यमा पनि थिएन होला उहाँको दिन दशा लाग्यो होला त्यस कारणले भयो तर उहाँलाई बिगारेको हो त्यो समयले बताउने गर्नै पऱ्यो नि मैले पनि मैले गरेँ राजेन्द्र जस्तालाई ल्याएँ राजेन्द्र पनि अहिले योग्य नै हुन गएको छन् जहाँसम्म लाग्छ उहाँको जुन पन छ अगाडि बढ्ने आशा छ हाम्रो हाम्रो सहयोग पाउनु भने अगाडि अरू जानु तपाईँलाई के लाग्छ त अब राजा फर्काउने तपाईँहरूले मुभमेन्ट गरिरहनु भएको छ देशको व्यवस्थामाथि प्रहार भयो भनेर अहिलेका गणतन्त्र पक्षधरहरू भनिरहनु भएको छ अब यो व्यवस्थामाथि खतरा बढ्यो कुनै पनि हालतमा एकजुट हुनुपर्छ गणतन्त्र पक्षधर एक राजावादीहरू एक हुँदैछन् देशलाई एउटा मुठभेडमा लग्ने हो कि भन्ने डर संशय छ हेर्नुहोस् तपाईँलाई के लाग्छ यो तपाईँहरूको मुभमेन्टको लिडिङ कसले गर्छ लाग्छ राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाई को हुनसक्छ कमल थापा छोडिदिउँ अब अहिलेलाई यसो कमल थापा पनि छन् हाम्रो यस्ता नेताहरू धेरै छन् हेर्नुहोस् तपाईँले हामीले त पट्ट अहिले म नाम लिन चाहदिनँ हाम्रो सङ्गठन हुँदैछ भइराखेका छन् एकाएक छन् हेर्नुहोस् तर गणतन्त्रवादी जुन सङ्गठन भएको छ नि त्यो एउटा अलकत्राले जमेको मात्रै हो हाम्रो त कङ्क्रिट किसिमले हामी जम्छौँ र सफल पार्छौँ दुई दिन ढिलो होला हेर्नुहोस् हेर्दै जानुहोस् त्यो के हो भनेपछि मुख्य कुरा हाम्रो उद्देश्य चाहिँ नेपाली जनताले सुख शान्ति पाउन् यहाँ समृद्धि बढोस् र भ्रष्टाचारको उन्मूलन होस् भन्ने हाम्रो उद्देश्य हो यो गर्न सकिएन यो मौलाको केले यो गणतन्त्रै मौलाको हो कि तपाईँलाई थाहा छ कि छैन हामीहरू शिरमा राजाले छोड्ने बेलासम्म मलाई याद छ 21,000 प्रत्येक व्यक्तिको कार्डमा ऋण थियो भने आज कति पुग्यो तपाईँ सुन्नुहुन्छ थाहा छ देशै बेचे पनि तिर्न नसक्ने अवस्था आइसक्यो यो कसले बनाए गणतन्त्रले बनाए यही भन्ने साथीहरूले बनाए यही भन्ने नेता हुन् भन्नेहरूले गराए 17,000 मारेर आए कि कहाँ बाहिरका कोही मान्छेलाई मारेको हुन् ती आफै मारेको हुन् घर घरमा थुतेर मारेका हुन् हेर्नुहोस् त्यो त हत्या हुन् त्यही तपाईँले सुन्नु भएन करिब करिब 6,000 कैदीहरू यिनीहरूले छोडे हेर्नुहोस् त्यसमध्येमा अस्ति एकजनालाई सर्वोच्चले फेरि फिर्ता ल्याए त्यही हो त राष्ट्रपति र प्रधानमन्त्रीले गर्ने काम त्यही हो भनेपछि यस कारणले गर्दा न्याय पनि फस्टाउन सकेन देशको उद्योग धन्दा पनि फस्टाउन सकेन र यो देशको विकासको लागि जुन गर्न खोजिएको छ त्यो एउटा पूर्वगन्डाको आधारमा मात्रै भएको छ त्यसले गर्दाखेरि देशका जनताले त्यसमा यो गणतन्त्रबाट देश अब अगाडि बढ्न सक्दैन कुनै हालत छ त्यो एक्जाम्पल भइसक्यो नि मर्निङ सो एट डे गर्न सक्ने अब तपाईँको केपी ओली शेरबहादुर देउवा र प्रचण्ड यो उहाँहरूकै मुखबाट आइरहेछ र अहिलेको व्यवस्थाका निम्ति मर्यादा गरेर जेलनेल खेपेर आउनुभयो कसैले टाउको मूल्य तोक्यो कोही अन्डरग्राउन्डिङ भएर भूमिगत भएर बस्नुभयो कोही त तपाईँको भनौँ न कारावास नै बस्नु पऱ्यो जेलमै बस्नु पऱ्यो दुनियाँ गर्नु पऱ्यो है तपाईँले देख्नुभयो राइट यिनको यत्रो जीवनको कुर्बानी या भनौँ यो अमूल्य समय जीवनको एउटा त्यो ऊर्जाशील समय उहाँहरूले आजको जनताको डेमोक्रेसीका निम्ति डेमोक्रेसी इज द बेस्ट सिस्टम अत्यन्त हेर्नुहोस्
डेमोक्रेसीको विकल्प अर्को हुन सक्दैन हेर्नुस्, त्यो पक्का हो। डेमोक्रेसीमा आज पब्लिकमा किन निराशा देख्यो त, किन आज गणतन्त्र आइसकेपछि या डेमोक्रेसी आइसकेपछि लोकतन्त्र आइसकेपछि शेरबहादुर देउवा प्रचण्ड र ओलीप्रति यो वितृष्णा किन पैदा भयो लाग्छ तपाईँलाई? यसो हो, यो यी तिनजनाको मात्रै देश होइन, यो तिनीहरूको बकौत पनि होइन, यो कुरा जनताले बुझे। एक कुरा, दोस्रो कुरा, डेमोक्रेसी इङ्ल्यान्डमा छैन, त्यहाँ राजा छ कि छैन, थाइल्यान्डमा छ कि छैन, जापानमा छ कि छैन, डेमोक्रेसी छ नि, त्यो खालको डेमोक्रेसी आओस् न देशमा बाबा। यो गणतन्त्रलाई, यत्रो सानो देशमा गणतन्त्र कसरी पाउने? 800-800 सांसद हेर्नुहोस्, 7 प्रदेश, अब तपाईँको बजेट कहाँ? एउटा 6-6 अरब रुपियाँ महिनामा खर्च हुँदो रहेछ, एउटा जिल्लामा 6 अरब खर्च भने त्यो जिल्लाको काय प्लट हुन्छ कि हुन्न? ल नवराजी भन्नुहोस् त, बजेट त्यसरी जाने भने कहाँ छ बजेट, कहाँ पऱ्यो हुन्छ? त्यसले गर्दाखेरि धेरै हिसाबले, धेरै प्रकारले जनताले हेरे, जनताले अब यो थाप्न सकिन्न, थाप्न सकिन्न भन्ने हिसाबमा छन्। तर हाम्रो एजेन्डा बलियो छ, यो एजेन्डालाई बोकेर जनता हिँडे भने अगाडि बढ्न सकिन्छ। अब के त्यसो भए सडक आन्दोलनबाटै यो व्यवस्था फाल्ने कि चुनावबाट? त यो दुईवटा कुरा छ, पहिलो सङ्घर्षमय तरिकाले जानुपर्छ। तपाईँले भन्नुभयो नि त जनता तयार छन्, जनतामा वितृष्णा देख्यो, फ्रस्ट्रेसन छ, त्यो एउटा धैर्यताको बाँधको एउटा चरम बिन्दुमा छ भनेर तपाईँले भन्नु भएको छ, पब्लिकमा आक्रोश अब फुट्न थालिसकेको छ। त्यस कारण चाहिँ केबाट गर्ने त, पब्लिकको लिडिङ कसले गर्ने? मैले बारम्बार सोध्दैछु तपाईँलाई, पब्लिकमा फ्रस्ट्रेसन छ भन्नुहुन्छ, दलहरूसँग आज पनि हेर्नुहोस् करिब 50 लाख यीसँग कार्यकर्ता जोडिन्छ, सबै दलका जोड्ने हो भने कङ्ग्रेस कम्युनिस्टहरू सबैसँग हेरौँ, तपाईँहरूसँग पनि होलान्, 5-10 लाख तपाईँहरूसँग पनि नहोलान् भन्दिनँ म, होलान् पनि, अरूहरूसँग पनि होलान्। त यो परिस्थितिमा मलाई बताउनुहोस्, अब सडक आन्दोलन या भनौँ ब्यालेट, केबाट तपाईँहरू परिवर्तन खोज्नुहुन्छ? या सडक आन्दोलन हुने कहिले हुन्छ, कसले नेतृत्व गर्छ? या तपाईँहरूबाट अब पार लाग्दैन, दुर्गा परसाई नै यसको की मेकर हो र दुर्गा परसाई नै अब चाहिँ हिरो हो, तपाईँहरूको यो ढोका, यो पसल बन्द गर्ने हो? होइन, यसो कहाँ तपाईँ कुरा बुझ्नु भएन, अझ बुझ्नु भएर रहेछ नवराजी। यो त एउटा सानो कास्टिङ मात्रै हो, दुर्गा परसाईजीलाई हामीले साथ दिने र अगाडि बढाउने, हाम्रो गर्नु त बाँकी नै छ नि। उहाँले लगेर हिरो बनिदिनु भयो, भोलि सबैले जय जयकार गर्नुभयो, कहाँ राजनीतिले, कहाँ कमल थापा, उहाँले आफ्नो पसल खोल्नुहुन्छ, उहाँ हिरो होइन, पसल खोलेर खोलाउनु, आँधीबेरी ल्याउनु भयो भने नि, अहिले आँधीबेरी इन्टरनेसनल आँधीबेरी ल्याउने भनेकै हामीले हो, हेर्नुहोस् हाम्रो एजेन्डाले हो, त्यसमा दुई मत छैन। भोलि दुर्गाजी पनि हामीसँगै आउने रहेछ, तपाईँको एजेन्डा भन्दैछु त, तपाईँको एजेन्डा लगेर उहाँले गर्नुभयो, उहाँलाई पत्याइ दियो पब्लिकले, तपाईँलाई पत्याएनन्, के हुन्छ भनेर हामी तयार गर्दैछौँ, त्यसमा दुई मत छैन। अब एबिसी फर एक्जाम्पल नवराजी, तपाईँ आएर हिँड्नुभयो भने पनि तपाईँले पनि मौका पाउनुहुन्छ, जो आउँछ उसले मौका पाउँछ, त्यसमा दुई मत, प्रजातान्त्रिक भनेको त तपाईँले भन्दै हुनुहुन्छ नि। त्यसले गर्दाखेरि दुर्गाजीको एजेन्डा हाम्रो एजेन्डा एउटै मिलेको हुनाले हामी एकै भएर हामी अगाडि बढ्न त पछि हटेका छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, यो हाम्रो एजेन्डा कसैले बोकेर प्रचण्डजी आउनुहुन्छ भने पनि त्यसमा दुई मत गर्नु सक्दैनौँ, किन एजेन्डा कमन हुन्छ, राष्ट्रको लागि हुन्छ, जनताको लागि हो। त्यसले गर्दाखेरि हामीले सडकबाटै यो गणतन्त्र फाल्नलाई हामी तयार छौँ। ऊ 50 लाख जनता उहाँहरू छन् भने हामीसँग करोड होलान् भोलि, त्यसबाट केही लाग्दैन, तर हामी भिड गर्ने पक्षमा होइन। दुर्गा प्रसाईले के गर्न खोज्नु भएको छ जस्तो लाग्छ, या यसका पछाडि उहाँ जुन आज एक किसिमको शक्ति देखाउन खोज्दै हुनुहुन्छ, जुन परिस्थितिबाट उहाँ आज एकाएक माथि उठाइयो या ल्याइयो या चर्चा गरियो, चर्चाको पात्र भनौँ, अहिले त अब स्वभाव भएको छैन, उहाँको लागि कसैले टेस्ट गरेर चिना चुनेर पठाएको छैन, उहाँको त्यो भ्यालिड के हो, भ्यालु भन्ने नै थाहा छैन, ठिक छ। अब दुर्गा परसाईको यो 7 मिसन के लाग्छ, एउटा उहाँको वर्कफोर्स को हो जस्तो लाग्छ तपाईँलाई? यसो हो, अब हिन्दू राष्ट्र संवैधानिक राष्ट्र संस्था भन्ने जुन हाम्रो एजेन्डा छ, उहाँ अगाडि बढ्नुभएको छ यो एजेन्डामा, र जनताले दुःख पाए, जनताले दुःख पाउनुहुन्न भन्ने पनि उहाँको हाम्रो जुन उद्देश्य छ त्यहीमा छ, र राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने उहाँको छ, होइन? तर उहाँ एउटा अभियन्ता हुन्, हामी पार्टीमा छौँ, पार्टी र अभियन्तामा तपाईँले बुझ्नुहुन्छ कि भोलि गएर त्यो अभियन्ता पार्टीमा परिणत हुने सजिलो छ, तर पार्टी अभियन्तामा जान सकिलो छैन, छ छैन। त्यसले गर्दाखेरि दुर्गा परसाई जस्ता हजारौँ कार्यकर्ता अथवा अभियन्ताहरू हाम्रो एजेन्डाको छत्रछायामा अगाडि बढेर हामीले यसलाई
वार्का पार गर्छौँ, त्यसमा दुई मत छ। तपाईँहरूलाई मान्नुहुन्छ उहाँले? उहाँले त के भन्नुभएको छ उहाँका आसै पासै उहाँसँग भएकाले? अब एक्सवाइजेड कुनै पनि दल आवश्यक छैन यो देशमा, सिर्फ राजा चाहिन्छ, जनता हुन्छ, यो दल भन्ने कुरै बेकार हो भनेर भन्नुभएको छ। अब तपाईँहरू दल भन्दै हुनुहुन्छ, उहाँको मिसन अब के हो भन्ने कुरा, उहाँको ब्याक फोर्सको हो जस्तो लाग्छ। धेरैले के भन्छन् भने उहाँलाई इन्डियाको साथ छ, उहाँको ब्याक फोर्स भनेको भगवान हो र हाम्रो हिन्दू धर्म भएको यो राष्ट्र हो। यो हिन्दू धर्मको आधारमा उहाँ अगाडि बढ्नुभएको छ, त्यसले गर्दाखेरि भगवान् र जनता दुईवटा चिज। त्यत्र ती जोगी सन्तहरू आउने कुरा पनि हल्ला छ, त्यो कसरी सम्भव हो त एउटा व्यक्तिसँग? होइन, यो अब यो कमन चिज हो। जोगी जो तपाईँहरूसँग भएका जोगी सन्तहरू आज उहाँसँग हुँदै हुनुहुन्छ त के हो? सन्तहरू धर्मको आधारमा, हिन्दू राष्ट्रको आधारमा, हिन्दू के भन्ने त्यसलाई सनातन धर्मका धर्म अनुयायीहरू साथमा हुनु हाम्रो भाग्य पनि हो। हामी साथ लिएका पनि छौँ, त्यो साथ लिएर हिँड्ने अगाडि हाम्रो उद्देश्य पनि हो। त्यसले गर्दाखेरि हामी सबै चिज मिलाएर अगाडि बढ्छौँ। त्यसमा राजा फर्किने एक दुई तिन आधार दिन्न त? अच्छा, राजा फर्किने आधार त हेर्नुहोस् त नवराजी, हामीले मात्रै चाहेको होइन, अब यो सबै परिस्थिति र हाम्रा गणतन्त्रवादीहरूका गल्ती, भ्रष्टाचार, मानव तस्करिता, अन्याय अत्याचारका कारण आफै राजा हुने हुन्, जनताले ल्याएर राख्ने हुन् पहिलो कुरा। दोस्रो कुरा के हो भनेपछि, उहाँहरू आपसमा झगडा गरेको, आपसमा तान तान गरेको, आपसमा गिद्दिनी गरेको तपाईँले सुन्नुभएको छैन र सुन्नुभएकै छैन? के आइपरिहाल्दा या परि आउँदा त उहाँहरू एक ठाउँ राजावादी नै ठेगान लाउने अब त्यो ठिक छ, वारपार गए पनि ठेगान लगाइन्छ, सत्ता हातमा छ जे पनि गरिन्छ, कुराले जम्मैलाई साथ लगाइन्छ, पुनः पारिन्छ, त्यो कुरा ठिक छ। तर उहाँहरू जम्मै दाउखेर त्यो के अरे भ्याकुता बिच्छी साँपको रूपमा उहाँहरू बस्नुभएको छ, उहाँहरू आफै सिद्धिनुहुन्छ क्या त्यो? त्यसले गर्दाखेरि त्यो के हो भनेपछि, हाम्रो धर्म शक्ति बहुत बलियो छ हेर्नुहोस्, त्यसले गर्दाखेरि उहाँले जुन असतहरू काम कार्य गर्नुभएको छ त्यसले गर्दा आफै पागला लाउनुहुन्छ उहाँ, तर हामीले हान्छौँ त्यसमा दुई मत छैन। राजाकर्णी सवालमा या यो व्यवस्था परिवर्तन गर्ने सवालमा इन्टरनेसनल सपोर्ट जियो पोलिटिक्सको इम्प्याक्ट कति हुन्छ? ए, त्यो त नेचुरली हुन्छ। अनि तपाईँहरूलाई छ साथ? हामीलाई किन नहुने होइन साथ, हाम्रो छिमेकी राष्ट्रहरूको नहुने कुरै आएन नि बाबा, राम्रो नराम्रो सहभागी छिमेकी राष्ट्र भइहाल्छ नि हेर्नुहोस्, त्यसमा दुई मत छैन। त्यो कोही देखाएर गर्लान् कोही नदेखाएर। नेपालको आन्तरिक राजनीतिको उलटफुलट या फेरबदलमा अन्तर्राष्ट्रिय शक्तिको चाहिँ बडो चासो र चिन्ता छ अहिले देखिरहनुभएको छ। ती शक्ति राष्ट्रहरू या ती सुपर पावरहरूले नचाहँदासम्म नेपालमा तपाईँ हामीले चाहेर मात्रै हुँदैन भन्छ नि, के हो त्यो? त्यसो हो, अब जस्तो कि 46 सालमा त्यसलाई कति सत्य मान्नुहुन्छ या यसका पछाडि आन्तरिक जनताले चाहिँ परिवर्तन गर्यो भने मान्ने बाध्य हुन्छन् विदेशीहरू? त्यो दुई मत छैन नि, जनता बिना त केही हुनेवालै छैन, उनीहरूको भनाइ पनि त्यही छ, सबैको त्यही छ हेर्नुहोस्। हुने कुरा नै त्यही हो, प्रजातन्त्रमा जनता हो होइन? अनि प्रचण्डजी जनताकै छोरा होला, दिल्ली विकास जनताकै छोरा हो, नवराजी जनताकै छोरा हो, त्यसले गर्दा त्यहीबाट जाने त्यो सिद्धान्तै हो नि डेमोक्रेसी होइन, बाई द पिपुल फर द पिपुल अफ द पिपुल, त्यसमा दुई मत छैन। तर गल्ती गर्ने छुट त छैन नि कसैलाई, के मानव तस्कर गर्ने छुट छ? मान्छे मारेर चट्ट काटेर जेलमा बसेकोलाई छोड्ने छुट छ? छैन नि, हो कि? तर यस्तो काम पनि गरे नि यो गणतन्त्रवादीहरूले, कति अन्याय छ हेर्नुहोस् त। त्यो 17,000 ठाउँमा 35,000 त्यो परेको जनताको, त्यो जनताले चाहेर हो यो बलजबटी मारिएको हेर्नुहोस्। यो अभियोग प्रचण्डलाई छ कि छैन ल भन्नुहोस् त, मुद्दा पनि छ कि छैन भन्नुहोस् न, सर्वोत्तम मुद्दै छ बाबा अघि। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू ढिलो चाँडो सबै निक्लन्छ हेर्नुहोस्। यो धर्म मुलुक, यो धर्मात्मा मुलुक हो, ऋषिले तपस्या गरेको मुलुक हो, एउटा असाध्य सानो भइकन पवित्र मुलुक हो। यो मुलुकमा दुई दिन सहन गाह्रो होला, त्यो प्रष्ट हुन्छ, र यहाँ जनताको राम्रो शासन हुन्छ, त्यसमा दुई मत छैन। तर राजा भनेको चाहिँ नि खालि यसको संरक्षक, धर्म, देश, जनता सबै हेर्ने एउटा राजा, अभिभावक
को रूप में राख्नु हाम्रो गणतन्त्रवादीहरूले के बोले के भन्नु उनीहरूलाई तर मारेका छन् त्यसले जे पनि बोल्छन् त्यो अर्को कुरा हो त्यो तपाईँले बुझ्नुभएको छ जनताले पनि बुझिसकेका छन् उनीहरूले हाम्रो तर चाहिँ यिनीहरूले लाने भयो भन्ने होला तर हामी तरवाला होइनौँ हामी जनतालाई बाँडेर सबै दुःख सुख गर्नेवाला हाम्रो उद्देश्य हो र यो देशलाई जसरी हुन्छ मान्छेहरूले भन्छन् हिजो पञ्चायत हेरियो राजाको शासनकाल हेरियो तपाईँ अहिले त्यही फर्क खोज्नुहुन्छ तर अहिले पब्लिकमा या भनौँ गणतन्त्रवादीहरूले के भन्छन् भने उत्पीडन दलित जनजाति पिछडा वर्ग विभिन्न मधेसी समुदाय या भनौँ जान जात जनजाति या महिला सबै वर्गको आज प्रतित्व गर्ने यो संविधान बनायो यस्तो हिजो राजाको पालामा थिएन भए राजाको शासनमा त छुवाछुत थियो धेरै थिचोमिचो थियो ठुला ठुला गाउँका चाहिँ ठालुबडाहरूले जे गर्दा पनि कसैले नबोल्ने हुकुमी शासन थियो यो परिस्थिति फेरि चाहेको हो त नेपाली जनताले थिचोमिचो चाहेको हो फेरि त्यही शासनकाल चाहेको हो जहाँ जनताले बोल्न पाउँदैन जी हजुरी महाराज गर्नुपर्ने हो त गाउँका ठुला भन ठालु महाजनहरूलाई चाहिँ लम्पसार पर्नुपर्ने अझ जनताले त्यही चाहनुभएको हो त जनताले भनेर आज भनिन्छ यत्रो त्यागबाट आएको आज यत्रो एक किसिमको प्रतित्वमूलक छ हेर्नुहोस् समावेशी छ जसलाई उहाँहरू भन्नुहुन्छ त यो त जनता चाहलान् र यस्तो योभन्दा अग्रगमन भएर पहिचानको मुद्दा आज कोसीमा तपाईँ देख्नुभयो जातीयता र त्यहाँ आफ्नो पहिचान मधेसमा पहिचान पश्चिममा पहिचान काठमाडौँमा पहिचान पहिचान पो चाहियो त अब कहाँ त्यो राजाको पछि लाग्ने एक थरीले यो पनि भन्छन् नि त कुरा ठिक छ तपाईँको प्रश्न चाहिँ तपाईँ आफ्नो प्रकारले ठिक छ भन्नु होला तर अहिले सामाजिक द्वन्द्व यसले निम्त्याएको छ कि छैन प्रादेशिक द्वन्द्व निम्त्याएको छ कि छैन तर यो जुन उद्देश्यले गणतन्त्र ल्याइएको हो त्यो चाहिँ त्यसलाई फाप भएन प्रयोग राम्रो गरेनन् ती दुई चार दस बिसजना नेता र नेताको परिवारलाई माथि स्वार्थपूर्ति गर्ने बाटो भयो भन्ने कुरा प्रमाणित भएको छ र जनताले महसुस गरेका छन् यो कुरा दुईमा छैन तर राजाले शोषण गर्यो भन्ने कुरामा त के थियो भने अब तपाईँलाई थाहा छ नै छ ए वीरेन्द्रले त स्विजरल्यान्डमा यति राखेको छ उति राखेको छ भन्ने सुन्नुभएको थियो आखिरीमा खोज तलासमा त दुई पैसा पनि पाइएन नि पाइयो त तर अहिले यी नेताहरूले जहाँ पनि राखेका छन् भन्ने कुरा सुन्नुभयो होला कोही कम्बोडिया बनाएका छन् कोही साउदी अरेबिया बनाएका छन् विभिन्न छ त्यो हेर्न बाँकी छ त भनाइ छ तर देश त खोक्रो पारेको छ तपाईँलाई प्रमाण प्रष्ट छ कि छैन भन्नुहोस् त देश खोक्रो भयो कि भएन कारण यो गणतन्त्रले गर्दा र सामाजिक द्वन्द्व यो गणतन्त्रले गर्दाखेरि यो हामी जनता दुखी गरिब दिन प्रतिदिन हुनु यो गणतन्त्रको कारण गर्दा र विकासका नाममा विकास हुन नसक्ने त्यसको नाममा खर्च जति सिद्ध्याउने र ऋण तपाईँ हाम्रो काँधमा राख्ने छिबे अरू केही हुन सक्यो राजा मेरो कुनै ऊ होइन राजा आउँदा चाहिँ फेरि बोल्न पाइन्न कि होइन राजा त होइन प्रजातान्त्रिक राजा हो जस्तो कि सेरेमोनियल राजा महाराजाहरूको जस्तो त्यस्तो अहिलेकै हेर्नुहोस् न गणतन्त्रमा प्रधानमन्त्री के बोल्नु हो साना तिनीहरूको आवाज कसले बोलिदिने होइन जनता बोल्न अहिले पछि हटेको छैन जो जनता बोल्छन् यसमा दुई मत छैन बोल्न हिँड्न न्यायोचित कार्य गर्न सबैलाई छुट छ तर अहिले गणतन्त्र त त्यो एकदमै उल्टा गरिरहेको छ क्या उल्टा भएछ कि छैन भन्नुहोस् न नवराजी जनताले त्यो महसुस गरेका छन् नत्र दुर्गा प्रसाईको यो अभियानमा मान्छे ओहिरिनुको कारण के छ त त्यो एजेन्डा त हामीसँग यो प्रयोग गरेका छन् अब हेर्दैछौँ तपाईँहरूको हाम्रो अस्तित्व रहन्छ कि दुर्गा प्रसाईले अस्तित्व समाप्त अस्तित्व यसो अस्तित्व हाम्रै रहन्छ अस्तित्व भनेको हाम्रो राजा हो र हिन्दू राष्ट्र हो र जनता हो यो तिनवटा चिज रहन्छ त्यसले गर्दा अस्तित्व हाम्रो कहीँ तलमाथि हुँदैन यसमा तपाईँ ढुक्क हुनुहोस् तर भोलि ओलीजी प्रचण्डजी देउवाजी आफ्नो झोलीटुम्बा बोकेर जनता सरह भएर यो धाक धक्कु नदिएर जनता सरह बस्नुभयो भने त्यो उहाँहरूले सुविधा पाउनुहुन्छ उहाँ आउनुभयो भने उहाँहरूलाई पनि स्वागत गरिन्छ हाम्रो त्यस्तो स्वागत त्यो छ अब यो डु एन्ड डाईको परिस्थिति छ या यो कालान्तरसम्म रहिरहने पो हो कि जस्तो अहिले पनि जर्मनीमा हेर्ने भने हिटलरको त्यो समर्थकहरू अहिले पनि त्यहाँ देखिन्छन् भन्छन् छ पनि भारतमा पनि अहिले पनि
कहीँ कतै कम्युनिस्टको अलिअलि छत्र छाया देखिन्छ, अरू अरू देशमा पनि होला नि छाया छाया चाहिँ देखियो हिजोको त्यो देखिन्छ, त्यो छाया तपाईँहरू हो नि त आज देशमा पञ्चायतको मण्डले पञ्चे भन्छन् तपाईँहरूलाई हेर्नु, यी भनेको राजाको एउटा यो कहीँ कतै भइरहन्छ अरे क्या संसारभरि यस्तो भइरहने, किनभने त्यो आस्था फलोअर्स गर्न मिल्यो नि त त्यही हो तपाईँहरू होइन कुनै हालतले होइन त्यो त्यो होइन त्यो चाहिँ अब एउटा अभियोग लगाउने बाटो एउटा कुरा गर्ने बाटो त विभिन्न छ नि, तर त्यो सोच्नु त अहिले सम्भवै छैन, सम्भव छ भने भन्नुहोस् है। अहिले राजै सबजना अस्ति टिका लगाउँदाखेरि हेरिहाल्नु भयो कुन हालतमा हुनुहुन्थ्यो, होइन साधारण पोजिसनमा हुनुहुन्थ्यो, त्यही प्रकारले उहाँले राज्य आउनुभयो भने राज्य चलाउनु होला, तर उहाँ एउटा सिरिमिनल भएर बस्ने हो, चलाउनु चाहिँ तपाईँ हामीले नै हो। आज प्रचण्डजी हुनुहुन्छ भने भोलि नवराजी पनि हुन सक्नुहुन्छ, दिल विकास पनि हुनसक्छ, हिजो कमल थियो भने दिल विकास पनि हुनसक्छ, एवं प्रकारले जस्तो कि राजाले च्युत गरेको तपाईँ देख्नु, असक्षमको बिल्ला लगाएर एकलाई हटाएर अर्कोलाई हजार हटाएर 2061 माघ 19 तपाईँले देख्नु भएन र उनीहरू के हालत बनाएको देशको डेमोक्रेसीको, होइन काल राति बनाएको होइन त्यो दिन, त्यो यसो हो, त्यो यसो हो, त्यस कारणको त्यहाँ उहाँको त्यस बेलाको कदम चाहिँ नि अस्वाभाविकता थियो, यो कुरा मैले पनि त्यो होइन मान्छेसँग गल्ती हुन्छ तर सुध्रेर जानुपर्छ। अहिले अहिलेका गणतन्त्रवादीहरूको कस्तो असक्षमता देखाइराख्नु भएको छ ल भन्नुहोस् त तपाईँ, त्यसले गर्दाखेरि जनताको लागि जनताले दिएको जनतालाई गर्नुपर्छ भन्ने हिसाब ल्याउनु भयो, जो आए पनि ठिक छ, चाहे दुर्गा आउन् चाहे प्रचण्ड आउन् चाहे दिल विकास आओस् चाहे राजेन्द्र आओस् चाहे कमल थापा, डज नट म्याटर, तर देश र जनताको लागि गर्नु पर्यो। भ्रष्टाचार अहिलेका दलहरू देश र जनताका निम्ति समर्पित छैन को यी अहिलेका दलहरू भएको भए त देखि चुनावलाई कसरी हेर्नुहुन्छ त्यसो भए चुनाव त तपाईँ यति महँगो चुनाव पैसाको भरमा भएको चुनाव छ, नत्र भनेपछि म्यान्डेट जनता जति भोट दिने जनता को हुन् त्यो म्यान्डेट दिनेहरू को, यसको मतलब के राप्रपालाई जिताउनेहरू पनि पैसामा बिक्री भएर भोट दिए भन्दा हुन्छ, यसो हो के भनेपछि त्यो भनौँ त त्यसो भए घडामा पानी चुहेको जस्तो हाम्रो पार्टीले पाएको भोट हो, तर त्यो जम्मै अहिले तपाईँलाई शब्द तपाईँकै मिडियाबाट कैयौँ आइरहेछ, कति खर्च भयो 5 करोड खर्च भयो 10 करोड, अब दुई यहाँ हेर्नुहोस् तपाईँहरू भन्नुहुन्छ व्यवस्था प्रश्न खडा गरिनु भएको छ, अहिलेको न्यू जेनेरेसन अब व्यवस्थासँगै एकतिर कोही राजावादी पनि छन् कोही होइन, यो राजा साजा चाहिँदैन व्यक्ति राम्रो आउँदा सब ठिक हुन्छ जस्तो रविजीहरू, त्यसलाई कसरी हेर्नु भएको छ को आज रविजीहरू ए रविजीहरूको एउटा उहाँप्रतिको आकर्षण उहाँहरूले लिएको लाइन उहाँहरू के भन्दै हुनुहुन्छ भने व्यवस्थाको के खोट छ र खोट भनेको त नेताहरूमा हो नि असक्षमता भ्रष्टाचार व्यथिति, त्यस कारण चाहिँ हामीले चाहिँ त्यो सिस्टमभन्दा पनि आचरण व्यवहार र हाम्रा क्रियाकलापलाई सुधार्ने भने सब ठिकठाक हुन्छ, यसतर्फ पनि आकर्षण छ है चुनावले छोटो समयमा देखेको एउटा जुन मतको भार या मत स्विङ देख्नुभयो यसले के प्रश्न पार्छ भने व्यवस्थाभन्दा पनि नेताप्रतिको फ्रस्ट्रेसन पो हो कि होइन, यसो हो फ्लुक हो एउटा हेर्नुहोस् कि उहाँ रविजीले आफ्नो पेसा गरेर कमाउनु भएको एउटा प्रतिष्ठा प्राप्त गर्नुभएको हो, जनताले विश्वास के अरे आशा राखेर गएका हुन्, जस्तो कि यही हाम्रो काठमाडौँको मेयरजीले जसरी पाउनुभयो नि उहाँ स्वतन्त्र भएर पाउनुभएको छ, तर मान्छेले चेन्ज खोजेको हो क्या, यो चेन्जको एउटा प्रभाव हो हाम्रो उसलाई के अरे रविजीलाई प्रभाव हो कि चेन्ज गर्नुपर्छ है या चेन्ज आउनुपर्छ, यो गणतन्त्रबाट भएन भन्नेको एउटा प्रभाव उहाँले प्राप्त गर्नुभएको हो हेर्नुहोस् एक कुरा। दोस्रो कुरा व्यवस्था त ठिक हो, जुन व्यवस्था भए पनि देश बनाउने साँचो जस्तो हो कि व्यवस्था, तर देश बनाउनेतिर गएनन् नि त्यसले गर्दाखेरि यो फेल भयो, जस्तो पञ्चायतको त्यति राम्रो थियो तर त्यहाँ पनि यस्तै प्रकारले केही कमी कमजोरी भए चेन्ज भयो, यसमा दुई मत छैन, तर जनता र देशको विकास जसले ल्याउन सक्छ त्यसलाई हामीले साथ दिनुपर्छ भनेर अब यो हाम्रो जुन एजेन्डा छ संवैधानिक राष्ट्र संस्था सर्वधर्म समभाव हिन्दू राष्ट्र यो पहिचानका आधार जनतालाई अगाडि बढाएर हामी लाग्ने
त्यसमा दुईमत छ। थ्याङ्क यू सो मच, समय दिनुभयो धन्यवाद। धन्यवाद छ तपाईँलाई नवराजी। अब जनतालाई मैले यही अनुरोध गर्छु, यो देशमा तपाईँको यो गणतन्त्र साह्रै महँगो भयो, जनताले थाम्न सकेन, देशले थाम्न सकेन। हेर्नुहोस् महँगीले चुली लागेको छ, त्यसले गर्दाखेरि यसलाई कसरी परिवर्तन ल्याउने, देशवासीलाई कसरी सुख शान्ति दिने भन्ने हाम्रो मेन उद्देश्य छ। त्यो पुरा गर्नको लागि जनताले हामीलाई साथ दिउन्, हामी अगाडि बढ्छौँ र यो राष्ट्रलाई सुख शान्ति दिन्छौँ। हस्, धन्यवाद। धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग राप्रपाका चाहिँ केन्द्रीय उपाध्यक्ष दिल विकास राज भण्डारी आजको अतिथि हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। आजको संवाद हेरिदिनुभयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।